मरुभूमि बालुवामा सपनाको खेती सिँचाइ हुँदै बगे भाइ ठिक छ हौ कोभिड-19 ले विश्व आतंकित बनिरहेको बेला नेपालमा पनि यसको अछुतो रहेको छैन। तर नेपालमा कोभिड-19 को असरले गर्दा देशव्यापी निषेधाज्ञा लागिरहेको छ र निषेधाज्ञा लागिरहँदा नेपालमा रहेका गरिब दुखीहरूलाई खानको लागि एकदमै असुविधा भइरहेको बेलामा अभियन्ताहरू यसको लागि निरन्तर खटिरहेको देखिन्छ। अभियन्ताहरूले गरेको विभिन्न अक्सिजन प्लान्टहरू, अक्सिजनका सिलिन्डरहरू, खाद्यान्न वस्तुहरू लिएर एक ठाउँदेखि अर्को ठाउँमा जाने क्रमहरू भइरहेको बेलामा कलाकार तिलक बस्नेत, अभियन्ता ज्ञानेन्द्र साई र शान्त शर्माको टिममाथि नै आक्रमण भएको छ। अभियन्ताको रूपमा अगाडि आफ्नो हात फैलाइरहनुभएका ज्ञानेन्द्र साईमाथि निर्घात कुटपिट भएको छ र उहाँको टोलीमाथि आक्रमण भएको छ र सस्त घाइते बनाइएको छ र साथमा रहेका अभियन्ताहरू पनि एकदमै घाइते भएको अवस्थामा यति बेला देख्न सकिन्छ। सुर्खेतको लाइन 2078 साल जेठ 28 गते शुक्रबार राति उहाँलाई मध्यरातमा चाहिँ करे खोला भन्ने ठाउँमा कुटपिट भएको छ र लगातार उहाँ गाडीसम्म तोडफोड गरिएको छ। उहाँ स्वास्थ्य सामग्रीहरू लिएर, खाद्यान्न वस्तुहरू लिएर चाहिँ सुर्खेत जाँदै हुनुहुन्थ्यो। सुर्खेत जाने क्रममा उहाँलाई चाहिँ राति 10 बजेको समयमा करे खोलाको एउटा खोल्सामा लगेर चाहिँ गुन्डाहरूले उहाँलाई आक्रमण गरेर एकदमै घाइते बनाएको अवस्था छ। देश यति बेला एकदम दुःखमा डुबिरहेको बेलामा अभियन्ताहरूले आफ्नो हातहरू फैलाउँदै दुःख पाएकाहरूलाई आफ्नो अभियानको रूपमा चाहिँ उहाँहरूले चाहिँ यसरी साथ दिइरहेको बेलामा किन आक्रमण गरेर दुःख दिइरहेका छन्? ज्ञानेन्द्र साईमाथि यसरी आक्रमण हुनुको कारण के हो त? किन नेपाली जनताहरू अब भोकभोकै नै मर्नुपर्ने हो? अक्सिजनै नपाएर मर्नै पर्ने हो त? नेपाल सरकारको यस विषयमा ध्यान आकर्षण होस्। यो ज्ञानेन्द्र साईमाथि भएको यो आक्रमणको घोर भर्त्सना गर्दछौँ हामी। उहाँ एउटा अभियन्ताको रूपमा, देशव्यापी रूपमा गरिब दुखी एकदम दुःख पाएका वर्गहरूलाई, अक्सिजन नपाएका बिरामीहरूलाई अक्सिजन बाँड्दै, खाना नपाएकाहरूलाई खानाको सामग्रीहरू लिएर चाहिँ उहाँ ठाउँ ठाउँमा, जिल्ला जिल्लामा पुग्ने कामहरू भइरहेको अवस्थामा यसरी आक्रमण किन भयो त? ज्ञानेन्द्र साईमाथि भएको यो आक्रमणको तपाईँ हामीले आवाज उठाउनुपर्ने, एकदमै आवाज उठाउनुपर्ने देखिन्छ। देशमा भइरहेको यो अवस्थालाई, यो दुःख परेको अवस्थालाई सहयोग गर्न हिँड्दाखेरि आक्रमण गर्नुको कारण के थियो त? ज्ञानेन्द्र साईले यस्तो अपराध के गर्नुभयो त? पक्कै पनि तपाईँ हामी पनि एकजुट भएर अब हामी उठ्नुपर्ने देखिन्छ। आज ज्ञानेन्द्र साईमाथि भयो, भोलि अरू अभियन्ताहरूमाथि हुने सम्भावना धेरै देखिएको छ। त्यसैले एकअर्कामा यसरी साथ सहयोग गरिरहेको अवस्थामा किन आक्रमण भइरहेको छ? देशव्यापी यसरी अभियन्ताहरूमाथि आक्रमण भइरहँदा नेपाल सरकारले किन मौन बसिरहेको छ? यस विषयमा ध्यान आकर्षण होस्। जसरी ज्ञानेन्द्र साई, विभिन्न अभियन्ताहरू यसरी लागिरहँदा यस्तो अवस्थामा चाहिँ ज्ञानेन्द्र साईहरूमाथि आक्रमण भइरहँदाखेरि नेपाल सरकारले यो आक्रमणबाट बच्नको लागि नेपाल सरकारको पनि सहयोग होस्। रातिको समयमा, अबेर राति 10 बजेको समयमा यसरी आक्रमण गरेर मार्ने शैलीमा चाहिँ ज्ञानेन्द्र साईमाथि आक्रमण भएको देखिन्छ। उहाँले गर्नुभएको सहयोग, उहाँले गर्नु खोज्नुभएको कामहरूलाई नेपाली जनताहरूले साथ दिइरहनु भएको छ र साथ सहयोग चलिरहेको बेलामा उहाँले हातमा हात मिलाएर चाहिँ आफ्नो अभियान चलाइरहनु भएको बेलामा रातिको समयमा जङ्गलको बिचमा, खोलाको गहिरोमा पारेर चाहिँ यसरी मार्ने शैलीमा चाहिँ आक्रमण भइरहेको बेलामा नेपाल सरकारको पनि ध्यान जाओस्। विभिन्न स्वास्थ्य सामग्रीहरू लिएर गइरहेको अवस्थामा उहाँमाथि यसरी आक्रमण हुनु एकदम दुःख लाग्दो घटना। अब
भाइ कस्तो छ तिमीलाई चोट कहाँ लाग्यो बाबा रोगदाइसी भाइ बाबु ठिक छ शरीरभरि भर्छ क्या लाउँदै मेडिसिन दे यहाँ हानेछ हेर्छ केटा दिन्छु नि भाइ राजेश दाई राजेश दाईलाई पनि बोलाउनु न राजेश दाईको पनि गर्नु देखाउनु त लाइट देखाउनु त लाइट देखाउनु न लाइट देखाउनु न लाइट भाइ भाइ बाबु ठिक छौ अपरेसन गर्नुपर्छ गाडी बस्दा यहाँ हानिदिएछ यहाँ हानेछ बाटा सरी बाबु मैले बचाउन सकिनँ तिमीलाई राजेशलाई पनि सबैभन्दा त राजेश सरलाई भइरहेको राजेश बस्छ त मेरो भाइ नै हुँदैन अहिलेको पितो गएको लाग्छ मेरो भाइ नानीको ब्लड हो Oh my God, what did they call it? Panis ha? Panis. खै त्यस Right na?